नमस्कार। इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थर व्यापारमा स्वागत छ। म नारायणी लामिछाने। सदाझै छाताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट, अर्थसंवाद लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौं। कार्यक्रम सुरु गरौं यी सामग्रीबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 का बावजुद पनि आर्थिक क्रियाकलापमा सुधार हुने दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आफ्नो 3 वर्षे कार्यकालको समीक्षा गर्दै आगामी वर्ष दोहोरो आर्थिक वृद्धि दर हासिल हुने बताउनु भएको हो। तर अर्थविद भने सरकारको लक्ष्य यथार्थपरक नहुने बताउँछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 3 वर्षे कार्यकाल उपलब्धिमूलक भएको दावी गर्नुभएको छ। कोभिडले केही मुलुकको आर्थिक वृद्धि नकारात्मक हुँदा पनि सरकारको सूझबुझ, नीतिगत स्पष्टताका कारण नेपाल भने मन्दीमा नपरेको दावी गर्दै 3 वर्षको आर्थिक वृद्धि 5.5% को हाराहारीमा रहेको दावी गर्नुभयो। गएको वर्ष 2.3% मा सीमित रहेको आर्थिक वृद्धि गत वर्ष सार्वजनिक नै नगर्ने सरकारका प्रधानमन्त्रीले आगामी वर्ष दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने सम्भावना देखिएको बताउनु भएको छ। 3 वर्षको औसत वृद्धि 5.5% को हाराहारी रह्यो। कोभिड-19 को असर घट्दै जाँदा अहिले हाम्रो अर्थतन्त्र फेरि पुरानै लयमा फर्कदैछ। चालु आर्थिक वर्षको 6 महिनाका केही तथ्याङ्कले हाम्रो अर्थतन्त्र पुनः उच्च आर्थिक वृद्धिको बाटो समात्ने गरी चलायमान भइसकेको देखिन्छ। अर्को वर्ष 15 योजनाले प्रक्षेपण गरेको 10% हाराहारीको आर्थिक वृद्धि दर हासिल हुने सक्ने सम्भावना प्रबल रहेको छ। चालु आर्थिक वर्षको 7 महिनामा विकास खर्च जम्मा 18% भएको छ। राष्ट्रिय गौरव आयोजनाको भौतिक प्रगति 50% भन्दा पनि कम छ। कोभिडका कारण थला परेका उद्योग अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। कोभिडकै कारण देशभित्र र बाहिर रोजगारी गुमाउनेको संख्या 17 लाख बढी छ। पछिल्लो समय थप राजनीतिक अस्थिरताले लगानीकर्तामा अन्यल बढेको छ। यो अवस्थामा प्रधानमन्त्रीको दावी खोक्रो साबित हुने अर्थविदहरूको विश्लेषण छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल यो आर्थिक वर्षमा उच्च अङ्कको वृद्धि सम्भवै नभएको बताउनुहुन्छ। प्रधानमन्त्रीजीले गर्ने चिज भएन। जुन संयन्त्रले गर्ने हो, जेले गर्ने हो, त्यो उहाँ मात्रै एकदमै उत्साहित भएर हुने कुरा होइन। त्यो त सिधै देखियो नि अहिले नै। जुन प्रकार 17-18% भन्दा कम चाहिँ क्यापिटल एक्सपेन्डिचर छ। मेजर प्रोजेक्टहरू अगाडि बढेका छैनन्, तिनीहरूमा डिले भइरहेका छ। अब यो कुरो त झन् बढी अगाडि बढ्ने भयो त। अनि त्योभन्दा पनि के हुन्छ भन्दा मानसिक रूपमै कर्मचारी तन्त्र भनौँ त्यो अस्थिर भइदिन्छ। मुलुकमा जतिसुकै राजनीतिक परिवर्तन भए पनि जनजीविकाको मूल मुद्दामा कुनै पनि नेतृत्व केन्द्रित हुन नसकेको उहाँनुहुन्छ। जनताले महत्वाकांक्षी योजना भन्दा पनि आफ्नो जीवनस्तरमा विकास खोज्ने गर्छ। तर सपना ठूला, काम शून्यको अवस्थाले जनतामा थप नैराश्य पैदा हुन सक्ने प्रति राजनीतिक नेतृत्व सचेत हुनुपर्ने देखिन्छ। सामाजिक सुरक्षा कार्यक्रममा सहभागी हुनेले अब योगदानको 80% सम्म ऋण लिन पाउने भएका छन्। श्रम मन्त्रालयले सामाजिक सुरक्षा योजना कार्यविधि दोस्रो संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। यसका साथै कार्यक्रममा सहभागी हुनेले अवकाश पछिको रकम लिन 60 वर्ष पुग्ने पर्ने व्यवस्थाको पनि अन्त्य गरिएको छ। सामाजिक सुरक्षा कोषमा दर्ता भएका योगदानकर्ताहरूले अवकाश सुविधा योजनामा भएको रकम अवकाश हुँदा वा जागिरबाट अलग हुँदा निकाल्न पाउने तथा जागिरमा हुँदै पनि 80% सम्म विशेष आपत्तिका रूपमा प्रयोग गर्न सक्ने भएका छन्। कोषले कार्यविधि संशोधन गर्दै योगदानकर्ताको पत्नी सुत्केरी भए पश्चात 6 हप्तासम्मको उपचार खर्च पनि पाउने व्यवस्था गरेको छ। सामाजिक सुरक्षा कोषले सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 दोस्रो कार्यविधि संशोधन गर्दै सुरक्षित मातृत्व योगदान अन्तर्गत यस्तो व्यवस्था गरेको हो। कोषले कार्यविधि संशोधन गर्दै अस्पताल भर्ना नभई उपचार गर्दा रकम उपयोग नगरेका वा कम उपयोग गरेकाहरूले सो सीमाभित्र रही बाँकी रहेको रकम अस्पतालमा भर्ना भई उपचार गर्न सक्ने तथा योगदानकर्ताले चाहेमा आफ्नो मासिक निवृत्त भरणबाट निश्चित रकम औषधि उपचारको लागि छुट्याउन सक्ने व्यवस्था समेत कोषले गरेको छ। यस्तै आश्रित परिवार सुविधा योजनामा विदेशी नागरिकको मृत्यु भएमा निजको हकवालाले एकमुष्ट लिन चाहेमा 7 लाख रुपियाँसम्म लिन पाउने व्यवस्था कोषले गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले कोभिडबाट प्रभावित व्यवसायको ऋण तिर्ने समयावधि थप गरेको छ।
राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै पुनर्तालिकीकरणको सुविधा दिँदै आगामी असार मसान्तभित्र बक्यौता ब्याजको न्यूनतम 5% चुक्ता गर्न सक्ने व्यवस्था गरेको हो। नेपाल राष्ट्र ब्याङ्कले कोभिड प्रभावित भई ऋणको पुनर्तालिकीकरण नगरेका र ब्याज समेत नतिरेका ऋणीलाई थप सहुलियत घोषणा गरेको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै नेपाल राष्ट्र ब्याङ्कले आइतबार साँझ आगामी असार मसान्तभित्र बक्यौता ब्याजको न्यूनतम 5% चुक्ता गरेर पुनर्तालिकीकरणको सुविधा दिने व्यवस्था गरिएको बताएको हो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले गत पुष मसान्तसम्ममा बक्यौताको 10% ब्याज बुझाएर पुनर्तालिकीकरण गर्न सकिने व्यवस्था गरिएकोमा कतिपय व्यवसायीले ब्याज समेत बुझाउन नसकेकाले नयाँ व्यवस्था गरिएको बताउनुभयो। आगामी असार मसान्तमा व्यवसायीहरूले लिखित कार्ययोजना पेश गरेमा न्यूनतम 5% ब्याज बुझाएर पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरिएको पनि उहाँले जानकारी दिनुभएको छ। यस्तै 10 मेगावाटसम्मका विद्युत आयोजनाहरूलाई पनि विशेष पुनर्कर्जाको व्यवस्था गरिने पनि गभर्नर अधिकारीले जानकारी दिनुभयो। ब्याङ्क तथा वित्तीय संस्थाले तोकिएका क्षेत्र र वर्गमा प्रवाह गर्नुपर्ने कर्जा लक्षित क्षेत्र र वर्गले प्राप्त गरे नगरेको सम्बन्धमा विशेष अनुगमन गरी उक्त ऋण दुरूपयोग गरेको पाइएमा सम्बन्धितलाई गरिने कारबाहीलाई थप प्रभावकारी बनाइने व्यवस्था मौद्रिक नीतिमा गरिएको छ। यस्तै राष्ट्र ब्याङ्कले विद्युतीय भुक्तानी कारोबार प्रोत्साहित गर्न कारोबारको सीमामा समयानुकूल पुनरावलोकन लगायत आवश्यक थप नीतिगत व्यवस्था गर्ने जनाएको छ। आयात गर्दा प्रदान गरिने विदेशी मुद्रा सटहीको विद्यमान सीमामा आवश्यकता अनुसार पुनरावलोकन गरिने राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले अन्य अधिकांश नीति भने यथावत नै राखेको छ। राजनीतिक अस्थिरताको प्रभाव आम नागरिकको दैनिक क्रियाकलापमा प्रत्यक्ष देखिन थालेको छ। राजनीतिक अस्थिरतासँगै चुनावको चहलपहलले बजारमा मूल्य वृद्धि आकाशिएको छ। अस्थिरताले गर्दा वैदेशिक लगानीका साथै उद्योग व्यवसायका क्षेत्र समेत प्रत्यक्ष प्रभावित भएको उद्योगी व्यवसायी बताउँछन्। आज हामीले यिनै विषयमा रहेर नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लसँग कुराकानी गरेका छौँ। मल्लसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। कोभिडबाट हामी प्रभावित हुँदाहुँदै फेरि राजनीतिबाट प्रभावित हुन थाल्यौँ। यसको प्रभाव चाहिँ निजी क्षेत्रमा कति पर्छ अर्थात् व्यावसायिक क्षेत्रमा कति पर्छ, यहाँहरूको विश्लेषण के छ, आकलन के छ? विशेष गरी के छ भनेदेखि कुनै पनि मुलुकमा राजनीतिक अस्थिरता हुनासाथ देशले चाहिँ भनौँ न यो जुन गति लिने कुरामा पक्कै पनि असर पर्दछ होइन। अब हामी कहाँ के छ भन्दाखेरि जनताले चाहिँ स्पष्ट रूपमा होइन एउटा पार्टीलाई चाहिँ झन्डै झन्डै 2/3 को नेतृत्वको लागि भोट दिएर पठायो होइन। त्यही अब त्यो पार्टीमै आन्तरिक चाहिँ नेताजीहरूको जुङ्गाको लडाइँले गर्दाखेरि आज चाहिँ व्यवसाय मात्र होइन आम जनताले चाहिँ दुःख पाएको छ आर्थिक उसमा है। म फेरि चाहिँ म पोलिटिकल म चाहिँ कसो छ भने कुरामा म पस्न चाहदिनँ। आर्थिक रूपमा चाहिँ हामी दुखित भएका छौँ, पछाडि परेका छौँ। एउटा सानोतिनो चाहिँ कोभिडको चाहिँ मा लाग्ने खर्च चुनावमा पनि थपिने भयो। अलिकति चाहिँ तपाईँ हामी आफैले सोच्न सक्छौँ कि यसरी बिचबिचमा मध्यावधि चुनाव हुनु भनेको अलि निराशाजनक हो मुलुकको लागि होइन। अब प्रधानमन्त्रीजीले आफ्नो डेमोक्रेटिक प्र्याक्टिसको लागि मैले यो गरेको छु यो भन्ने कुरा उहाँहरूको पोलिटिकल कुराहरू भयो। तर हाम्रो चाहिँ एज ए व्यवसायी एज ए जनता एकचोटि चुनाएर पठाएपछि उहाँले चाहिँ जुन कार्यकाल छ त्यो पूर्ण रूपमा चाहिँ जानुपर्छ भन्ने हाम्रो मनसाय छ। अब कति प्रभाव परेको छ निजी क्षेत्रको तर्फबाट तपाईँले भन्दाखेरि चाहिँ त्यसको के छ अवस्था सिचुएसन? कस्तो छ भने हामीलाई त्यो छ नि यो मध्यावधि चुनाव हुनेमा अथवा नेतृत्व परिवर्तन हुनेमा हामीले कुनै फरक पर्दैन। हामीले गर्ने उद्योग व्यवसाय स्मुथ रूपमा गरिरहेका हुन्छौँ। हामीले चाहिँ तिर्नुपर्ने कर राजस्व तिरिरहेका हुन्छौँ। तर मेरो भनाइ चाहिँ के छ भन्दाखेरि यदि चाहिँ यसरी बिचमा सरकार अस्थिरता हुनासाथ होइन हाम्रो नेपालमा त हामी त 2047 साल 52 साल विभिन्न पटक पटक छ नि भोगिरहेको कुरा हामीलाई पचिसक्यो यो मध्यावधि चुनाव। तर हामी पचिसक्यो त्यसैमा चाहिँ घुलमिल गरेर काम गरिरहेका छौँ। पक्कै पनि चाहिँ सरकार स्थिर भयो भनेदेखि मुलुक स्थिर हुन्छ, आर्थिक वृद्धि चाहिँ स्ट्रङ रूपमा जान्छ, बलियो रूपमा जान्छ भन्न खोजेको। र चाहिँ सरकार चाहिँ फेरबदल हुनासाथै नेतृत्वमा परिवर्तन आउँछ। र चाहिँ हामी कहाँ कस्तो छ भन्दाखेरि जो नेता छ या मन्त्रीज्यू हुनुहुन्छ
उहाँको चाहिँ हिसाबले आफ्नो चाहिँ एडमिनिस्ट्रेसन चलाउन खोज्छ। यस्तो हुनुपर्छ, यो हुन्छ, हुन त डेमोक्रेटिक प्र्याक्टिस छ, ऐन छ, नियम छ, त्यस्तो भन्न खोजे होइन। अलिकति उहाँहरूको मनसा परिवर्तन हुनासाथ यो चाहिँ के छ भनेदेखि ब्युरोक्रेसी लेभलमा होइन त्यत्रो वर्ष चाहिँ सेवा गरेको अनुभवी मान्छेहरूलाई चाहिँ फेरबदल हुन्छ होइन। मेरो चाहिँ भनाइ के छ भन्दाखेरि सरकारको नेतृत्व चाहिँ परिवर्तन भए पनि सरकारी नीति चाहिँ परिवर्तनशील नहोस्। जुनसुकै नेतृत्वमा आए पनि एउटा सरकारको नीति निर्देशन त हुन्छ नि, यसरी मुलुक चलाउने, यो अवस्थामा यो गर्ने भन्ने किसिमको अवस्थामा हामी जानुपर्छ होइन। र चाहिँ व्यक्ति परिवर्तन हुनेमा चाहिँ यो नीति नै परिवर्तन गर्ने जुन हाम्रो अवस्था छ, यो चाहिँ अलिकति नेपालको लागि दुर्भाग्यकै कुरा हो। भनौँ न, तपाईँको छिमेकी मुलुक भारत आज कहाँबाट कहाँ विश्वको तेस्रो धनी भन्ने कुरामा आइरहेछ होइन। भन्दाखेरि उहाँहरूको ब्युरोक्रेसी चाहिँ एकदम लेभल धेरै स्ट्रङ छ। नेतृत्व चाहिँ परिवर्तन भए पनि उहाँहरू ब्युरोक्रेसीमा चाहिँ धेरै बलियो छ। अनुभवी मान्छेले उहाँहरूले हलचल गर्दैन, त्यो अवस्था छ। हामी कहाँ चाहिँ भनौँ न, अब सचिवै कतिपटक फेरबदल सरुवा बढुवा भएछ, यस्तो नहोस्। तर नीति नियम पालना गर्दैन भनेदेखि मन्त्रीज्यूको आदेश देशको कानुन अनुसार गरेन भने त जसलाई पनि त्यसलाई नेता हुनेहरूले अथवा चाहिँ क्याबिनेटमा चाहिँ सिनियर हुनेहरूले प्रधानमन्त्रीज्यूले त्यो गर्न पर्छ र गर्नु पनि सक्छ। तर चाहिँ के छ भनेदेखि जुन मान्छे चाहिँ राष्ट्रको लागि निरन्तर काम गरिरहेछ र चाहिँ नेतृत्वमा यताउति भए पनि उनीहरूलाई फरक नपर्ने गरी एउटा सुचारू रूपले काम गर्ने वातावरण बन्यो भनेदेखि हामीले चाहिँ मुलुकले अलिकति भनौँ न स्थिरता र उद्योग व्यवसायको लागि विशेष गरी वैदेशिक तपाईँको लगानीको पनि कुरा ल्याउने भित्राउने कुरा छ होइन। त्यो कुरा बोल्यो, सम्मेलन भयो। अब आज चाहिँ सरकार कहाँ छ के छ होइन, त्यही सरकार कन्टिन्युली गइरहेको भए चाहिँ आउँथ्यो होला। तर अहिले नेपालमा सरकार अस्थिर छ र झगडा हुँदो रहेछ भन्ने कुरा थाहा पाएपछि हामी कहाँ आउने इन्भेस्टमेन्ट भनौँ न, युरोपियन कन्ट्री, अमेरिकन अथवा चाहिँ चाइनिज जो आइरहेछ भने हामी कहाँको ठाउँमा अरू अन्य कन्ट्रीमा बङ्गलादेश, श्रीलङ्का, अन्यत्र पनि जान सक्छ होइन। स्थिर भएन भनेदेखि अलिकति हामी चाहिँ यो मुलुकलाई एउटा डिसिप्लिनमा राख्ने र सरकारको नेतृत्व नेताजीहरू कहिलेकाहीँ पर्छ यो डेमोक्रेटिक प्र्याक्टिसमा हुनसक्छ उहाँहरूको होइन। मध्यावधि चुनाव झै झगडा, कुनै पार्टी आउने अर्को पार्टी चाहिँ जाने हुनसक्छ त्यो। तर मेरो भनाइ यति हो कि हाम्रो चाहिँ सम्पूर्ण पार्टीका नेताजीहरूले चाहिँ यो मुलुकको स्थिरताको लागि, आर्थिक विकासको लागि, जनताको हकको लागि चाहिँ, सुरक्षाको लागि चाहिँ सरकारी नीति चाहिँ दरिलो गरेर बनाइदिनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अनि क्षेत्रका हरेक आर्थिक गतिविधि त एक दिनको बन्द हडतालले त 10 अर्बसम्म क्षति पुर्याउने भयो। पसल बन्द गर्न पर्यो, मान्छेको आवतजावत नहुने भयो, गाडी पनि बन्द हुने भयो। एक दिनको हडतालले त्यति प्रभाव पार्छ भने यसमा पनि त आर्थिक गतिविधि हुन पाएन नि। पक्कै पनि यो एउटा एकदम निराशा लाग्दो कुरा कि यो आम हडताल गर्ने, बन्द गर्ने भन्ने कुरा। अब यो चाहिँ संविधान बन्याउने बेलामा नै कस्तो कुरा आएको थियो भने अबदेखि नेपालमा चाहिँ बन्द हडताल चाहिँ नहुने भन्ने कुरा चाहिँ आएको थियो होइन। त्यो हिसाबमा चाहिँ यो किसिमको संविधानमा ड्राफ्ट पनि भयो होइन। गर्दै पनि चाहिँ अहिले आएर बिचमा चाहिँ आम हडताल गरिदिने होइन। गर्दाखेरि चाहिँ यो किसिमको गर्दाखेरि अलिकति हाम्रो नेताजीहरूले जुन बोल्यो कमिटमेन्ट चाहिँ पुर्याउनु भएन मुलुकको लागि भन्ने कुरा म राख्न चाहन्छु होइन। तर यसको लागि जुन यो हडताल राजनीतिक विवाद हुनसक्छ, त्यो स्थिर भनेको संसारमा कुनै ठाउँमा पनि पोलिटिकल डिबेट चलेको हुनै सक्दैन। तर अर्कै किसिमबाट होइन, हाम्रो जस्तो सानो अर्थतन्त्र भएको मुलुकले बन्द हडताल तोडफोड ठेक्नै सक्दैन कि, ठेक्नै सक्दैन भन्दाखेरि किनभने हाम्रो आर्थिक चलायमानको लागि हाम्रो आन्तरिक राजस्वबाट नपुगेर होइन, वैदेशिक सहायता ऋणबाट चलाइरहेको छु भने अब अर्काकोबाट ऋण ल्याएर चाहिँ मुलुक चलाइराख्ने, बन्द गरिदिने, कसैको चाहिँ त्यो सहायताबाटै चलेको केही घर होला या गाडी होला या चाहिँ कुनै व्यवसाय त्यसैमा तोडफोड गर्ने, त्यस्तो किसिमको चाहिँ हुन अलिकति लज्जास्पद हुन्छ। हामी एउटा संयमित भएर होइन पोलिटिकल डिबेट अन्य किसिमबाट बन्द जनतालाई चाहिँ दुःख नदिने किसिमको नयाँ मोडालिटीबाट चाहिँ गर्न सकिन्छ होइन। सकिन्छ त्यो कुरा इन्टरनेसनल प्र्याक्टिस के छ, त्यो पोलिटिकल लिडरहरूले त्यसलाई अध्ययन गरेर बन्द हडताल चाहिँ नगर्ने, आफ्नो चित्त बुझेको छैन भने त त्यसलाई चाहिँ त
गर्ने मोडिफाई त गर्न सक्यो। मोडिफाई गरेर चाहिँ गर्नु पर्यो। त्यो कसरी चाहिँ सरकारसँग साँच्चीकै उहाँहरूको चाहिँ के पर्ला होइन नेताजीहरूको कसरी यसलाई घोडा टेकाउने भन्ने कुरा आम हडताल बिना र चाहिँ तोडफोड बिना होस् भन्ने कुरा हामी निजी व्यवसाय मात्र होइन उद्यमी मात्र होइन जनताले पनि त्यो चाहिरहेछ। जब बन्द भन्दा साथै डरले चाहिँ मान्छे निस्किँदैन, तोडफोड हुन्छ भनेर चाहिँ मोटरसाइकल पनि चलाउँदैनन्, उद्योग व्यवसाय पनि बन्द गरिदिन्छ। तर घरमा बसेर कोठामा बसेर सबैले चाहिँ बन्दकर्तालाई चाहिँ मनमनै गाली नै गरिरहेको हुन्छ। उसलेलाई धन्यवादको पात चाहिँ अब पातो हुन सक्दैन र चाहिँ यो दुःख दिनु हुँदैन भन्ने कुरा नेताजीहरूमा पनि सद्बुद्धि आओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। मध्यावधि चुनाव ल्याइयो, यो मध्यावधि चुनावले चाहिँ निजी क्षेत्रलाई कतिको प्रभाव पार्छ? पक्कै पनि अब चुनाव हामी त कस्तो छ भने चुनाव हुनासाथै निजी क्षेत्र मात्र होइन आम नेपालीलाई नै प्रभाव पर्यो। राष्ट्रिय ढुकुटीको पैसा चाहिँ चुनावमा खर्च गर्नु पर्यो होइन। एउटा चुनावमा केही नभए पनि 20औं अर्ब खर्च हुन्छ अफिसियल्ली है। गएको डाटामा 14-15 अरबको छ गएको। अब त अलिअलि महँगियो पनि होइन। भन्दाखेरि त्यो चाहिँ कसो भनेदेखि निर्वाचन आयोग, प्रहरी चाहिँ भनौँ न आर्मी यिनीहरूको खर्च नै त्यो छ। अफिसियल राज्यको ढुकुटीमा चाहिँ केही नभए पनि 20औं अर्ब जान्छ भनेदेखि अर्को अनसिन म भन्छु कि डाटा त त्यो होइन अन्दाजी अर्को 20 अरब चाहिँ अनसिन चाहिँ चुनावमा खर्च तडक भडक होइन। कार्यकर्ताको मोबिलाइजेसन यो हिसाबले विभिन्न पार्टीको खर्च छ नि। अब हुन त चाहिँ निर्वाचन आयोगको नियम छ कि कति यति भन्दा गर्छ सिलिङ तोकेको छ नि। त्यो भने तापनि हिसाब एउटा व्यवहारमा अर्कोले टडक भडक खर्चहरू हुन्छ होइन। यो भनेको चाहिँ अलिकति राष्ट्रलाई भारै थपियो होइन। अब चाहिँ यो कुरा कस्तो छ भनेदेखि हुन त पोलिटिकल कुराको लागि स्टेबिलिटीको लागि उहाँहरूले आफ्नो चाहिँ लागि गर्न सक्ने कुरा अब कानुनमा के छ कसो छ त्यतातिर म जान चाहदिनँ। कानुनी कुरा हो हामीलाई पनि थाहा हुँदैन, व्यवसाय मान्छे म लयर पनि होइन। तर के छ भने एकचोटि चुनाव भएपछि सरकार चाहिँ जति वर्षलाई तोकिएको छ त्यति वर्षकै होस्, 5 वर्ष भनेपछि 5 वर्ष चलोस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ होइन। तर चाहिँ यसमा चाहिँ हाम्रो मुलुकको दुर्भाग्य चाहिँ अब असहमति हुनासाथ आफूलाई जसरी सुल्टो हुन्छ त्यसरी गर्ने परम्परा छ। अलिकति हामी चाहिँ संयमित नै हुनुपर्छ मुलुकलाई अगाडि बढाउन। कहिलेकाहीँ आफूले पनि सेक्रिफाइस गर्न सक्नुपर्छ। मै भन्नु भएन, हामी भएर मुलुक अगाडि बढाउनुपर्छ भन्ने धारणा हुनुपर्दछ भन्ने मलाई लाग्छ। उसो भए कोभिडले हामीलाई थिलथिलो बनाएको समय पनि राजनीतिक अस्थिरताले व्यवसायलाई केही पनि असर पार्दैन, अब सहजै हामी मुभ हुन सक्छौँ भन्ने निजी क्षेत्रको धारणा हो। पक्कै पनि हामी कोभिडले त अलिक पार्यो, यो मध्यावधिले पार्दैन भन्ने मेरो भनाइ हो। हाम्रो चाहिँ कोभिडको सुरु चैत्र 11 को 5-7 सरकारले चाहिँ सुरुमा चाहिँ बन्द गर्ने भन्ने कुरा आयो। केही हप्ता 15-20 दिन हामीले हेऱ्यौँ पनि कि छिटै निप्छ कि यो बलेको आगो कोभिडको भन्ठानेको निभेन। त्यसपछि त हामीले पटक पटक सरकारसँग आग्रह यो कोभिडसँग लडेरै हामी उद्योग व्यवसाय सञ्चालन गर्ने हो भनेर चाहिँ हामी नेपाल चेम्बर अफ कमर्स, FNCCI, CNI संस्था हामी संयुक्त रूपमा गएर मन्त्रीज्यूहरूलाई अहिलेको उद्योग वाणिज्य मन्त्रीज्यू हुनुहुन्छ उहाँ एकदम पोजिटिभ हुनुहुन्छ, उहाँसँग भेटेरै सहकार्य गरेर यस्तो यस्तो मापदण्ड बनाएर चाहिँ हामी चलौँ, मुलुकलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ उद्योग व्यवसाय सञ्चालनमा ल्याएका हौँ होइन। तर के छ भन्दाखेरि हामीले अहिले चाहिँ यो अवस्थामा जुन यो एउटा मध्यावधिको चुनाव हामीले खेप्नु पर्यो मुलुकले होइन। तर चाहिँ यो चाहिँ सानोतिनो कोभिड चाहिँ थपियो, रोग होइन कि आर्थिक रूपमा भन्ने कुरा मैले राख्न चाहेँ। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारीका अवसरहरू सृजना हुने ठाउँमा लगानी गर्न उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा आफू निकट उद्योगी तथा व्यवसायीहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सहकारीको अत्यधिक प्रयोग गरी रोजगारी सृजना हुने ठाउँमा लगानी गर्न उद्योगी व्यवसायी माझ आग्रह गर्नुभयो। देशलाई आत्मनिर्भरतातर्फ लाने उपभोग्य वस्तुको ठूलो परिमाणमा उत्पादन गरी निर्यात गर्न समेत उहाँले आग्रह गर्नुभएको छ। सहकारीको अत्यधिक प्रयोग गर्नुस्, साना पुँजीलाई जोडेर
ठुलो काम गर्न सकिने मान्छेहरू सहकारी हो, ठुलो मात्रामा उत्पादन वृद्धि गर्न सकिने सहकारी हो, उत्पादनको एउटा क्षेत्रमा एउटा ठाउँमा भोल्युममा उत्पादन गर्ने त्यो क्षेत्र सहकारी हो, जसबाट हामी निर्यात गर्न सक्छौँ। सानो मात्रामा उत्पादन भयो भने त्यसले बजार पाउँदैन, ठुलो मात्रामा उत्पादन भयो भने त्यसले बजार पाउँछ। प्रधानमन्त्री ओलीले कोभिडका बावजुद पनि गरिबी नघटेको दावी गर्नुभयो। आगामी वर्ष आर्थिक वृद्धिलाई डबल डिजिटमा पुर्याउने उहाँको भनाइ छ। आर्थिक विकासका निम्ति विभिन्न उद्योगहरूको स्थापना तथा खानीहरूको उत्खनन गर्ने प्रधानमन्त्रीले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझीले देशलाई आर्थिक समृद्ध गर्ने एकमात्र एजेण्डा आफ्नो पार्टी र सरकारको रहेको बताउनुभयो। आजको आवश्यकता निर्माणको आवश्यकता भएको उहाँको भनाइ छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 15,000 बढीले रोजगारी पाएको जनाएको छ। मन्त्रालयले चालु आर्थिक वर्ष 2077-78 को अर्धवार्षिक समीक्षा गर्दै श्रम मन्त्री गौरीशंकर चौधरीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत फागुन 2 गतेसम्म 7,43,164 जना बेरोजगारको विवरण आएका मध्ये 15,670 जना व्यक्तिहरू कामका लागि पारिश्रमिक तर्फ रोजगारीमा खटिएको जानकारी दिनुभयो। मन्त्री चौधरीले सामाजिक सुरक्षा कोषमा 4 अर्ब 18 करोड रकम रहेको बताउँदै 9 वटा देशसँग द्विपक्षीय श्रम समझदारी पत्रमा हस्ताक्षर तथा 5 देशहरूसँग श्रम सम्झौता गर्ने प्रक्रिया अघि बढाइएको पनि जानकारी दिनुभयो। कोभिड-19 को कारणले विदेशमा रोजगारी गुमाई अलपत्र परेका 187 जना कामदारलाई उद्धारका लागि पत्राचार गरिएको उहाँले जानकारी दिनुभयो। कोभिड-19 को कारणले विदेशमा रोजगारी गुमाई अल्पत्र परि आफ्नै खर्च नेपाल फर्कन नसक्ने कामदारले वैदेशिक रोजगार कल्याणकारी कोषको रकम खर्च गरी उद्धार गर्न कोभिड-19 को विश्वव्यापी संक्रमण कारण वैदेशिक रोजगारी क्रम अल्पत्र परेका नेपालीको उद्धार गरी स्वदेश फिर्ता गर्ने सम्बन्धी निर्देशिका 2077 तर्जुमा भई सो बर्मा उद्धार गर्न मलेसिया, कटार, साउदी अरब, युएई, बहरेन लगायतका मुलुकहरूमा रु 1,45,00,000 रकम पेशकी पठाइएको छ। उक्त रकमबाट 187 जना कामदारको उद्धार गरिएको छ भने थप 3 महिला सहित 39 जना उद्धारका लागि सचिवालयबाट विभिन्न मुलुकका नेपाली दूतावासहरूमा पत्राचार गरी अनुरोध गरिएको छ। वैदेशिक रोजगार बोर्डबाट वैदेशिक रोजगारीमा मृत्यु भएका 688 जना मृतकका परिवारलाई 48 करोड 49 लाख रुपैयाँ उपलब्ध गराइएको, अङ्गभङ्ग भएका 60 कामदारलाई 2 करोड 7 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराई 435 जना कामदारको शव घर ठेगानासम्म पुर्याएको र 173 जनाको शव सम्बन्धित देशमा नै अन्त्येष्टि गरिएको श्रम मन्त्रालयले जनाएको छ। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले इन्टरनेटमा लगाएको कर घटाउन माग गरेका छन्। बुधबार नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको इन्टरनेट सुविधाको विषय र चुनौती अन्तर्क्रिया कार्यक्रममा इन्टरनेट सेवा प्रदायक संघ नेपाल इस्पानका अध्यक्ष सुधीर पराजुलीले देशैभरि इन्टरनेटको पहुँच बढाउन सरकारले इन्टरनेट सेवामा लगाएको कर घटाउनु पर्ने बताउनुभयो। इन्टरनेट मानव जीवनको अत्यावश्यक सेवा भए पनि सबै जनतामा सहजै पहुँच नपुगेको भन्दै उहाँले राज्यले कर कम गर्दै आवश्यक पूर्वाधार विकासमा जोड दिनुपर्ने बताउनुभयो। नेपालमा अप्टिकल फाइबरमा 15% कर बढी भएकोले पनि इन्टरनेटको मूल्य बढी भएको उहाँको भनाइ छ। नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मीन प्रसाद अरियालले जनतामा इन्टरनेट सेवाको पहुँचको विकासका लागि सूचना महामार्गको विस्तारको काम अघि बढिसकेको जानकारी दिनुभयो। इन्टरनेट सेवा प्रदायक संघका अनुसार हालसम्म 12 अर्बको केबल र फाइबर आयात भएको छ भने 6 अर्ब बराबरको फाइबर विस्तार गर्न प्रयोग गरिने उपकरणको आयात भएको छ। इन्टरनेट सेवा प्रदायक संघका अनुसार हालसम्म 12 अर्बको केबल र फाइबर आयात भएको छ भने 6 अर्ब बराबरको फाइबर विस्तार गर्न प्रयोग गरिने उपकरणको आयात भएको छ। प्रत्येक वर्ष तार व्यवस्थापनका लागि फाइबर केबलमा 1 अर्ब बढी खर्च हुने गरेको जनाइएको छ। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्गको जटिल कार्य निर्माणकर्ता छान्ने प्रक्रिया पारदर्शी भएको दावी गरेको छ। संघीय संसद राष्ट्रिय सभाको प्रायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बुधबारको बैठकमा काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत दोस्रो फेज ठेक्का विषयमा परेको उजुरीमाथि भएको छलफलमा नेपाली सेनाले निर्माणकर्ता छान्ने प्रक्रियामा कुनै अनियमितता नभएको दावी गरेको हो। समितिमा सेनाले पूर्व योग्यता निर्धारण गर्न मागेको आवेदनमा आवश्यक भन्दा कम कम्पनीहरू छानिएको भन्दै उजुरी
परेको थियो। नेपाली सेनाले पूर्व योग्यता परीक्षणमा नेपाली कम्पनी बाहिर पारिएको भन्दै विरोध भइरहेको छ। नेपाली सेनाका महासेनानी एवं खरिद व्यवस्थापन महाशाखाका प्रमुख सुनिल सिंह राठौरले सार्वजनिक खरिद ऐन अनुसार नै पूर्व योग्यता निर्धारण गरिएको बताउनुभयो। आयोजनाको निर्माण कार्य विक्रमसम्म 2081 मा सम्पन्न गर्नुपर्ने भएकाले तत्काल टेन्डर आह्वान गरी निर्माण कार्यलाई तीव्रता दिने प्रक्रिया सुरु गरिएको पनि उहाँले बताउनुभयो। द्रुतमार्ग आयोजनाका प्रमुख विकास पोखरेलले काठमाडौँ तराई द्रुतमार्गमा जटिल किसिमको काम गर्नुपर्ने ठाउँहरूलाई 11 वटा क्लस्टरमा विभाजन गरिएको जानकारी दिनुभयो। त्यसमध्ये 5 र 6 नम्बर क्लस्टर अति जटिल भएकाले निर्माणकर्ता छनौट गर्दा पूर्व योग्यता निर्धारण गर्नु परेको र सार्वजनिक खरिद नियमावली अनुसार नै सो कार्य सम्पन्न गरिएको बताउनुभयो। काठमाडौँ तराई द्रुत मार्ग 72.5 किलोमिटरको रहेको छ, जसमा 3 वटा सुरुङ मार्ग र 87 वटा पुलहरू निर्माण हुनेछन्। हवस् त आजलाई कार्यक्रम अर्थ र व्यापार यति नै। अर्को साता विविध सामग्री सहित पुनः उपस्थित हुनेछौँ। इमेज च्यानल हेरिरहनुहोला। नमस्कार।